दर्शकबिन संखुवा सभामा 6 जनालाई 7 जनाले यसरी मारेका रहेछन्। सबै जनालाई घिसार्दै लग्यो प्रहरीले जेल। दर्शकको भनाई फाँसीको माग। संखुवा सभा घटनामा नयाँ खुलासा। कसलाई बताउन झूट बोले लोक बहादुरले। दर्शकबिन आज हामी तपाईहरुमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौं। अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकबिन यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन संखुवा सभाको मादी नगरपालिका एक उमलिङ खोला गाउँमा 6 जनाको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले लोक बहादुर कार्कीका भाइ नरेश कार्की सहित अन्य 4 जनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका 6 जनाको घटना भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि 4 जनालाई पक्राउ गरेको प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उनका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीय बासी लोक बहादुर कार्कीलाई यस अघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य 4 जना माथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताउनु भएको छ। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाई छ। भदौ 26 गते लोक बहादुर कार्कीले घटनामा आफ्नो संलग्नता स्वीकार गरेसँगै प्रहरीले पहिलो चरणको अनुसन्धान पूरा गरेर सार्वजनिक गरेको थियो। घटनाको दिनदेखि हराइरहेको रञ्जनाको मोबाइल फोन भदौ 29 गते अन भएपछि प्रहरी लोक बहादुरका भाइ नरेश कार्कीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नरेशले भने उक्त मोबाइल घरमै भेटाएर चलाएको बयान दिएका छन्। घटनामा नरेशको संलग्नताबारे प्रहरीले अहिलेसम्म केही बताएको छैन। घटनाबारे थप प्रमाण फेला परेपछि सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रहरी सहित 6 जनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिएका छन्। रञ्जना र कमलाको घाँटी लगायतका भागमा हतियार प्रयोग गरेको पोस्टमार्टम रिपोर्ट आएपछि प्रहरीले यति बेला त्यही खोजी गरिरहेको छ। लोकबहादुरले चिरपटको मात्रै प्रयोग गरेको बताइरहँदा उनीहरूमाथि हतियार प्रयोग गर्ने को थियो भन्ने बारे प्रहरीलाई नयाँ चुनौती थपिएको छ। संखुवा सभाका डिएसपी लालधोज सुवेदीले रञ्जना र कमलाको पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको समेत रिपोर्ट आएको भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको बताएका छन्। सुवेदीले भने पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको उल्लेख छ, तर लोकबहादुर कार्कीले हतियारको प्रयोग नभएको बताएका छन्। यसकारण हामीले पनि घटनामा लोकबहादुर मात्रै नभएर अन्य व्यक्तिको पनि संलग्नता छ कि भनेर त्यस सम्बन्धमा अनुसन्धान गरिरहेका छौँ। गत भदौ 21 गते बिहान उमलिङ खोला गाउँका 52 वर्षीय तेजबहादुर कार्की, उहाँकी 84 वर्षीय आमा पार्वती, 52 वर्षीय श्रीमती कमला, बुहारी 32 वर्षीय रञ्जना, नाति 11 वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमाको हत्या भएको थियो। लोकबहादुरले 6 जनाको हत्या गरेको बताएका थिए। लोकबहादुरको बयानका आधारमा उनका भाइ नरेशलाई नियन्त्रणमा लिएको थियो। घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका लोकबहादुर र नरेशको बयानका आधारमा अन्य 4 जनामाथि समेत प्रहरीले अनुसन्धान थालेको प्रवक्ता राईले बताउनु भएको छ। संखुवा सभा प्रहरीले घटनाको 7 दिनपछि अभियुक्त लोकबहादुर कार्कीलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको थियो। रञ्जनाको मोबाइल घटना भएको बिहानदेखि नै हराएको थियो। सो मोबाइल लोकबहादुरको घरमा फेला पारेको थियो। जसरी प्रहरीले दर्शकबिन त्यो मोबाइल रञ्जनाको फेला पार्यो, त्यसपछि त्यो मोबाइलकै आधारमा लोकबहादुरका भाइ नरेशलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ।
एकै परिवारका छजनाको घटना भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि चारजनालाई पक्राउ गरेको प्रदेश नम्बर एक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिनुभएको छ। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उनका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीयवासी लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य चारजनामाथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताउनु भएको छ। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाइ छ। भदौ 26 गते लोकबहादुरले घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरेसँगै प्रहरीले पहिलो चरणको अनुसन्धान पूरा गरेर सार्वजनिक गरेको थियो। घटनाको दिनदेखि हराइरहेको रञ्जनाको मोबाइल फोन भदौ 29 गते उन भएपछि प्रहरीले लोकबहादुरका भाइ नरेश कार्कीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। लोकबहादुरका भाइ नरेशले भने उक्त मोबाइल घरमै भेटाएर चलाएको बयान दिएका छन्। घटनामा नरेशको संलग्नता बारे प्रहरीले अहिलेसम्म केही पनि बताएको छैन। घटनाबारे थप प्रमाण फेला परेपछि सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसबी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर एक प्रहरी कार्यालयका प्रहरी सहित छजनाको टोली घटनास्थलमा पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिनुभएको छ। रञ्जना र कमलाको घाँटी लगायतका भागमा हतियार प्रयोग गरेको पोस्टमार्टम रिपोर्ट आएपछि यति बेला प्रहरीले त्यहाँ खोजी गरिरहेको छ। लोकबहादुरले चिरपटको मात्रै प्रयोग गरेको बताइरहँदा उनीहरूमाथि हतियार प्रयोग गर्ने को थियो भन्ने बारे प्रहरीलाई नयाँ चुनौती थपिएको छ। शङ्खुवासभाका डिएसपी लालधोज सुवेदीले रञ्जना र कमलाको पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको समेत रिपोर्ट आएको भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको बताउनु भएको छ। दर्शकबिन शङ्खुवासभाको मादी नगरपालिका एक उम्लिङ खोला गाउँमा छजनाको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले लोकबहादुर कार्कीका भाइ नरेश कार्कीसहित अन्य चारजनालाई अनुसन्धानमा तानेको छ। एकै परिवारका छजनाको घटना भएको सो घटनामा संलग्न रहेको आरोपमा अनुसन्धानका लागि चारजनालाई पक्राउ गरेको प्रदेश नम्बर एक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता प्रहरी उपरीक्षक नवीन राज राईले जानकारी दिए। घटनामा अन्य व्यक्तिको समेत संलग्नता भएको आशंकामा अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उनका अनुसार सो घटनामा संलग्न रहेको आरोपमा स्थानीयवासी लोकबहादुर कार्कीलाई यसअघि नै प्रहरीले पक्राउ गरिसकेको छ। नियन्त्रणमा लिएको अन्य चारजनामाथि प्रहरीले अनुसन्धान थालेको प्रवक्ता प्रहरी उपरीक्षक राईले बताउनु भएको छ। मृतक रञ्जना कार्कीको हराएको मोबाइल प्रहरीले गत शुक्रबार फेला पारेपछि अनुसन्धान टोली पुनः घटनास्थल केन्द्रमा पुगेको प्रवक्ता राईको भनाइ छ। भदौ 26 गते लोकबहादुर कार्कीले घटनामा आफ्नो संलग्नता स्वीकार गरेसँगै प्रहरीले पहिलो चरणको अनुसन्धान पूरा गरेर सार्वजनिक गरेको थियो। घटनाको दिनदेखि हराइरहेको रञ्जनाको मोबाइल फोन भदौ 29 गते अन भएपछि प्रहरी लोकबहादुरका भाइ नरेश कार्कीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। नरेशले भने उक्त मोबाइल घरमै भेटाएर चलाएको बयान दिएका छन्। घटनामा नरेशको संलग्नताबारे प्रहरीले अहिलेसम्म केही बताएको छैन। घटनाबारे थप प्रमाण फेला परेपछि सङ्घीय इकाइ प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालको नेतृत्वमा प्रदेश नम्बर एक प्रहरी कार्यालयका प्रहरी सहित छजनाको टोली घटनास्थल पुगेर पुनः अनुसन्धान गरिरहेको प्रवक्ता राईले जानकारी दिएका छन्। रञ्जना र कमलाको घाँटी लगायतका भागमा हतियार प्रयोग गरेको पोस्टमार्टम रिपोर्ट आएपछि प्रहरीले यति बेला त्यही खोजी गरिरहेको छ। लोकबहादुरले चिरपटको मात्रै प्रयोग गरेको बताइरहँदा उनीहरूमाथि हतियार प्रयोग गर्ने को थियो भन्ने बारे प्रहरीलाई नयाँ चुनौती थपिएको छ।
संखुवा सभाका डीएसपी लालधोज सुवेदीले रञ्जना र कमलाको पोस्टमार्टम रिपोर्टमा हत्यारको प्रयोग भएको समेत रिपोर्ट आएको भन्दै यस सम्बन्धमा थप अनुसन्धान भइरहेको बताएका छन्। सुवेदीले भने पोस्टमार्टम रिपोर्टमा हतियारको प्रयोग भएको उल्लेख छ, तर लोकबहादुर कार्कीले हतियारको प्रयोग नभएको बताएका छन्। यसकारण हामीले पनि घटनामा लोकबहादुर मात्रै नभएर अन्य व्यक्तिको पनि संलग्नता छ कि भनेर त्यस सम्बन्धमा अनुसन्धान गरिरहेका छौँ।